मा 70-80% मान्छेहरु डाइरेक्टली इन्डाइरेक्टली टुरिज्म मा निर्भर छ, टुरिज्म को इंडस्ट्री मा। तर अहिले हेर्नु 17-18 को डाटा हेर्नु टुरिज्म को, र अहिले तपाईले डेली गर्नुस् आफ्टर लकडाउन, ठीक छ, हामी लकडाउन त मान्यो त, हामी त्यति बेला टुरिस्ट थिएन, टोटली जिरो टुरिज्म मा, एकदमै लापरवाही भएको कारणले टुरिज्म चाहिँ जिरो छ। यो कारण चाहिँ के हो, सिक्किममा टुरिज्म कम्ती भएको कारण, टुरिस्ट कम्ती भएको कारण चाहिँ अहिले सबैले चाहिँ खालि गुरुजीलाई मात्रै दोष्याउँछ, गुरुजीले रेट हाई गर्यो भनेर। गुरुजीले रेट किन हाई गर्दैन, जबकि वर्षमा 3 महिना मात्रै टुरिज्म चल्दैछ भने बाँकीको महिनामा उनीहरूले गाडीको इएमआई कसरी तिरोस् त, होइन, उनीहरूले आफ्नो नानीहरूलाई स्कुल कसरी पढाओस्, हाउस रेन्ट कसरी तिरोस्। यो समस्याले गर्दा आज सिक्किममा टुरिस्टहरू आउनु कम भएको कारण पनि हो। वर्तमान सरकारले टुरिज्ममा कुनै लगानी गरेको छैन, उनीहरूले कुनै सपोर्ट गरेको छैन टुरिज्म स्टेक होल्डरलाई। टुरिज्ममा जबकि 70-80% यहाँको पब्लिकहरू टुरिज्ममा निर्भर छ भने त उनीहरूले फोकस दिनुपर्ने हो नि त टुरिज्मपट्टि। यहाँ त यहाँको रोड राम्रो होस्, पानीको पनि प्रब्लम भइरहेको छ, होटेल होटेलमा इलेक्ट्रिसिटीको प्रब्लम भइरहेको हुन्छ, इच एन्ड एभ्रिथिङमा प्रब्लम भइरहेको छ। हामी ट्राभल एजेन्सी है, स्टेक होल्डर्स, होटेलर्स है, सबैले भोग्नु परेको छ। हामी रहने, हामीलाई कर लाग्दैछ नयाँ पार्टीमा आउनु, गाभिएर यहाँ काम गर्नुको लागि।